नमस्कार दर्शकवृन्द म सुरजमणि प्रधान असिस्टेन्ट टिचर गणेश हाई स्कुल कालिम्पोङबाट तपाईहरुसँग सिधा सम्पर्कमा अहिले रहेको छु कालिम्पोङ टेलिभिजनको सौजन्य मार्फत So today I'll be teaching responses and chemical coordination in animals जसको अर्थ हुन्छ we'll be talking about hormones र पहिलाको क्लासमा सायद तपाईले त्यो कुरा बुझिसक्नु भएको छ कि hormones के हो What are hormones? How will you define it? सायद पहिलाको क्लासमा तपाईले plant hormones बुझिसक्नु भएको छ र आज म तपाईहरुलाई विशेष रूपमा animal hormones ले कसरी response अनि chemical coordination रासायनिक समन्वय कसरी गर्छ र सन्तुलित ढंगमा कसरी आफ्नो कणहरूको गतिविधि कसरी पालन गर्छन् We will talk about the hormones. The response and chemical coordination in animals, hormones विषयमा क्लास 10 को विद्यार्थीसँग सम्पर्क गर्ने कोसिसमा हामी छौं र hormones के हो What are hormones We know about it So यो biochemical messenger यो important छ तपाईहरुले यहाँ अलिकति यहाँ देखाइदिनुहोस् So biochemical messenger को रूपमा हामी बुझ्छौं र later I will try to differentiate between animal hormones and plant hormones र साथै endocrine अथवा endocrine system को पनि कुरा यहाँ आउँछ र अहिले तपाईहरुले यो कुरा बुझ्दा हुन्छ सो hormones लाई हामी के मान्छौं biochemical messengers यसलाई विस्तृत रूपमा अहिले केही क्षण पश्चात म तपाईहरुको अघि ल्याउने छु र यहाँ दुई जना व्यक्ति तपाईले देख्नु हुँदैछ विलियम बेलिस and Ernst Henry Starling यो ब्रिटिश साइन्टिस्टहरु हो फिजियोलोजिस्ट भन्छ उहाँहरुलाई दुवैले 1902 अनि 1904 बीचमा जुन चाहिँ काम गर्दै थिए उहाँहरुले काम गर्दै थियो अहिले बुझ्दा उहाँले काम गरेको रहेछ hormones माथि तर त्यति बेला उनीहरुले भन्यो unknown chemical substances मात्र थियो hormones भन्ने नामकरण त्यति बेला भएको थिएन So what they were trying to explain to us was कि apart from carbohydrates, proteins, fats, minerals, nutrients and water साथ-साथै unknown chemical substances also have an important role to play in organizing or helping in the expression of all the metabolic activities of a living body. र पछि Starling and Bayliss ले 1904 मा 1904 मा नामकरण यो unknown chemical substance लाई चाहिँ के भने उहाँले भने hormones र यहाँ अलिकति बुझ्नु अनिवार्य छ आवश्यक छ अंग्रेजीमा हामी यसलाई etymology भन्छौं कि यो hormones शब्द कहाँबाट आएको so it is derived from a Greek word hormao भन्छ यो चाहिँ Greek word बाट लिएको हो जसको अर्थ हुन्छ I arouse to activity भन्नु मतलब तपाई सुतिराख्छ भने त्यसमा तपाईको एक्टिभिटी फेरि पुनः फर्किनु भन्नु मतलब I arouse to activity or I impel भन्नुको अर्थ hormones ले chemical substances जो unidentified त्यति बेला त्यो चाहिँ कसरी animals मा in particular हामी आज गर्दैछौं animal hormones त्यहाँ कसरी hormones को एउटा ठूलो भूमिका हुन्छ तपाईको शरीरको विभिन्न कार्यक्रममा कसरी सन्तुलित ढंगमा अघि बढाउने So the hormone is derived from the Greek word hormo, which means I arouse to activity अथवा I impel. So यहाँनिर हामी देख्दैछौं अघि भनिहाल्यो Bayliss and Ernest Henry Starling. यो नाम याद गर्नुस् है र उहाँलाई सोध्नु सक्छ तपाई you can write the question from which Greek word is the term hormone derived from यो माध्यमिकमा 1 मार्क्स आउन सक्छ त्यतिबेला तपाई के लेख्नु पर्यो hormone What does it mean? I arouse to activity or I impel. भन तपाईले लेख्नु पर्यो र उहाँले यो गरेपछि हार्मोन साहित्य अघि बढ्दै गयो र उहाँले जुन चाहिँ काम गर्नु हुँदै थियो यो माध्यमिकमा आउन सक्छ Name the first discovered animal hormone भन्यो तपाईले यो लेख्नु पर्यो secretin. So यो नाम याद गर्नुहोस् So name the first animal hormone that was discovered. Discovered गर्ने मान्छेहरु भइहाल्यो Starling and Bayliss.
र सिक्रिटन यो चाहिँ कहाँबाट सिक्रिट हुन्छ भने प्यानक्रियसको कुरा हुन्छ सो प्यानक्रियसमा चाहिँ सिक्रिटनको काम के हुन्छ भने टु स्टिमुलेट द प्यानक्रियस टु रिलिज प्यानक्रिएटिक जुस यो बुझ्नुहोस् है सो एक्जाममा आउनु सक्छ वाट इज द फङ्सन अफ सिक्रिटन सो के गर्छ भने प्यानक्रियसलाई चाहिँ इट हेल्प्स और स्टिमुलेट्स निर्देश दिन्छ के उत्पादन गर्न प्यानक्रिएटिक जुस त्यो पछि जब हामी प्यानक्रियस पढ्छौँ त्यो विस्तृत रूपमा तपाईँहरूलाई हामी बुझाउँछौँ र सिक्रिटन वाज द फर्स्ट एनिमल हर्मोन डिस्कभर्ड त्यो याद गर्नुहोस् र अब वाटर हर्मोन्स अघि हामीले भनिहाल्यौँ त्यो गरियो र अहिले भन्नु परेन बायोकेमिकल अथवा बायोमेकानिकल मेसेन्जर्स यसलाई भन्नु सक्छौँ है केमिकल भनेको रासायनिक हो नि त उत्पादन भएर चाहिँ त्यसले नै काम गर्छ र सायद पहिलाको क्लासमा तपाईँले बुझिसक्नु भएको छ वाट इज डिफरेन्स बिट्विन प्लान्ट हर्मोन जुन चाहिँ यहाँ अक्सिन देख्दैछौँ त्यसमा जिब्रेलिन साइटोकिनिन्स त्यस्तो इत्यादि र मेल हर्मोन अहिले विस्तृत रूपमा बुझ्छौँ हामी यहाँ टेस्टोस्टेरोन हामीले यहाँ देखाउँछौँ सो डिफरेन्सेस पनि सायद अघि बुझिसक्नु भएको छ तर हर्मोन्स मेन बुझ्नु बायोमेकानिकल मेसेन्जर्स अथवा बायोकेमिकल मेसेन्जर्स र अहिले फेरि विस्तृत रूपमा अघि मैले भनिहालेँ ह्युमन बडीमा दुईवटा सिस्टम छ एउटा हो एन्डोक्राइन सिस्टम र अर्को हो एक्जोक्राइन सिस्टम र जति पनि हर्मोन्सहरू उत्पादन हुन्छ इट इज म्यानुफ्याक्चर्ड प्रोड्युस बाई वाट ग्ल्यान्ड्स केले प्रोड्युस गर्छ यसलाई ग्ल्यान्ड्सले चाहिँ उत्पादन गर्छ र हर्मोन्स भन्ने बित्तिकै कुन चाहिँ ग्ल्यान्ड बुझ्नु पऱ्यो तपाईँहरूले एन्डोक्रिन ग्ल्यान्ड है अहिले डिटेलमा बुझ्छौँ अब यो चाहिँ हो अहिले फेरि बुझाउँछु म डक्टलेस ग्ल्यान्ड भनेको यसको कुनै थैलो छैन यो उत्पादन भएपछि एन्डोक्राइन ग्ल्यान्ड विल स्ट्रेट अवे हिट द ब्लड स्ट्रिममा गएपछि इट गोज एन्ड ट्राभल्स टु द डिजायर्ड अर्गन जुन चाहिँ अर्गनमा चाहिँ यसले काम गर्नुपर्छ एक्सप्रेसन ल्याउनुपर्छ त्यहाँ त्यसलाई भन्छौँ हामी टार्गेट अर्गनमा गएर चाहिँ यो एन्डोक्राइन ग्ल्यान्डले सिक्रिट गरेको हर्मोन्स विल डु इट्स function or express itself at the specific target organ यो बुझ्नु भयो होला सायद सो हर्मोनलाई चाहिँ अब कसले उत्पादन गर्छ भन्दाखेरि नेम द ग्ल्यान्ड विच सिक्रिट्स हर्मोन्स भन्दा तपाईँले के भन्नु पर्यो एन्डोक्रिन ग्ल्यान्ड र एन्डोक्रिन ग्ल्यान्ड चाहिँ कस्तो ग्ल्यान्ड हो डक्टलेस थैलो छैन र स्ट्रेट अवे यसको विशेषता के छ भन्दाखेरि एन्डोक्रिन ग्ल्यान्डको केमिकल प्रोडक्सन विच इज हर्मोन्स स्ट्रेट अवे कहाँ जान्छ भन्दा तपाईँको ब्लड स्ट्रिममा गएर इट विल ट्राभल अल द वे कहाँ जानु पऱ्यो टार्गेट अर्गनमा र टार्गेट अर्गनमा त्यहाँ के काम गर्छ जुन चाहिँ एक्सप्रेसन ल्याउनु छ जुन चाहिँ चाहिएको नतिजा चाहिएको फल त्यहाँ ल्याउनु छ त्यहाँनिर हर्मोनले गएर काम गर्छ यो कुरा बुझ्नु पऱ्यो सो हर्मोन्स भन्ने बित्तिकै एनिमल हर्मोन्समा चाहिँ यो जोडिहाल्नु पऱ्यो एन्डोक्रिन सिस्टम र एन्डोक्रिन ग्ल्यान्ड डक्टलेस ग्ल्यान्ड हो अब माध्यमिकमा वान वर्ड आउनु सक्छ होइन विच ग्ल्यान्ड इज अ डक्टलेस ग्ल्यान्ड भन्दा वनमा को आयो भने के लेख्नुहुन्छ एन्डोक्रिन ग्ल्यान्ड हाउ डज इट फङ्सन भन्दाखेरि द एन्डोक्रिन ग्ल्यान्ड releases chemical substances called hormones which is released directly into the bloodstream and they travel through the bloodstream and hit the target organ where the desired expression is manifested. त्यहाँनिर त्यो टार्गेट अर्गनमा गर्नुपर्ने काम हर्मोन्सले गर्छ र यो के हो रे एन्डोक्रिन सिस्टम अथवा एन्डोक्रिन ग्ल्यान्ड अन्तर्गत हर्मोन्स रिलिज भएको and it is travel to the target organ. र यहाँ तपाईँले देख्नुहुँदैछ अक्सिन अब एक्जाममा आउँछ नेम वान प्लान्ट हर्मोन भन्दा यु क्यान से अक्सिन है अरू पनि छ साइटोकिनिन्स जिब्रेलिन्स है इत्यादि र एनिमल हर्मोन्सहरू थुप्रो छ अब यो हर्मोन्सको जुन चाहिँ कुरा हामी गर्दैछौँ नि एन्डोक्रिन सिस्टम अथवा एन्डोक्रिन ग्ल्यान्डले जति पनि हाम्रो शरीरमा विभिन्न सेलुलर एक्टिभिटिजहरू हुन्छ राइट फ्रम एङ्जाइटी डराइरहेको होइन त्यस्तो भावनाहरू कहिले कहिले प्रकट हुन्छ कि हुँदैन खुसी हाइपरटेन्सन रक्तपात एकदमै बढेर गयो हार्टबिट बढ्यो त्यो सबै गर्ने शरीरमा हाम्रो ग्रोथ हाम्रो रिप्रोडक्सन जुन चाहिँ हाम्रोमा हुन्छ सबैलाई कन्ट्रोल गर्ने आफ्नै प्रकारले गर्ने चिज अथवा रासायनिक उत्पादन भएको जिनिस चाहिँ के हो हर्मोन्स एन्ड वी टकिङ अबाउट एनिमल हर्मोन्स
र अघि यहाँ कुरा गर्दै थियो एनिमल हर्मोन्समा अघि भनिहाल्यो बायोकेमिकल मेसेन्जर्स अथवा बायो मेसेन्जर्स भन्दा भयो र एन्डोक्रिन ग्ल्यान्ड्समा सो वाट आर द ग्ल्यान्ड्स अब एक्जाममा आउँछ है सो वाट इज एन एन्डोक्रिन ग्ल्यान्ड भन्दा के भन्नु पऱ्यो एन्डोक्रिन ग्ल्यान्ड इज अ डक्टस ग्ल्यान्ड which is responsible for the manufacture of hormones which straightway travel into the bloodstream and bring about the desired expression in target organs. र ductless glands कुनै थैलो छैन र some of the endocrine glands that देख्नु हुँदैछ hypothalamus, pineal gland, pituitary gland, thyroid gland, thymus, adrenal, pancreas, ovary, testes यहाँ सबै देखेको छ तपाईले त्यही सोध्छ अब नेम टु एन्डोक्रिन ग्ल्यान्ड्स भन्दा चाहिँ लेख्दा पनि भयो थाइरोइड ग्ल्यान्ड लेख्दा पनि भयो पिट्युटरी ग्ल्यान्ड लेख्दा पनि भयो हाइपोथालमस एड्रिनल ग्ल्यान्ड्स इत्यादि प्यानक्रियस यो सबै र एक्जोक्रिन ग्ल्यान्ड्सको अब तपाईँलाई सोध्यो भने गिभ वान डिफरेन्स बिट्विन एन्डोक्राइन ग्ल्यान्ड एन्ड एन्डोक्रिन ग्ल्यान्ड एन्ड एक्जोक्रिन ग्ल्यान्ड भने तपाईँले एउटा लेख्न सक्नुहुन्छ जहिले पनि विद्यार्थी रुलर र पेन्सिल युज गरेर यो टेबल बनाउनु पर्यो एकदम निटली हाम्रो ऱ्यान्डम टाइप हुनु भएन सो यहाँ लेख्नुहुन्छ एन्डोक्रिन ग्ल्यान्ड एक्जोक्राइन ग्ल्यान्ड फर्स्टको त इजी छ यो डक्टलेस ग्ल्यान्ड हो एन्डोक्रिन के कस्तो ग्ल्यान्ड हो डक्टलेस एक्जोक्राइन कस्तो हो ग्ल्यान्ड्स विथ डक्ट्स है सो एन्डोक्रिन ग्ल्यान्डको प्रोडक्सन जुन चाहिँ हुन्छ नि रासायनिक जिनिस जुन चाहिँ यसले उत्पादन गर्छ त्यसलाई मात्रै हर्मोन्स भन्छ है अब यता चाहिँ हर्मोन्स भन्नु भएन दिस लाइक केमिकल सब्सटेन्सै हो नि त यो चाहिँ हर्मोन्स भन्दैन सो हर्मोन भन्ने बित्तिकै एन्डोक्राइन अथवा एन्डोक्रिन ग्ल्यान्ड मात्र हामीले बुझ्छौँ सो दुईवटा आयो भने यु क्यान हेड टु डिफरेन्सेस र एन्डोक्रिन ग्ल्यान्डको इक्जाम्पल्सहरू त प्रशस्त मात्रामा लम्पसार यहाँ भइरहेको छ र एक्जोक्राइन अथवा एक्जोक्रिन ग्ल्यान्डको इक्जाम्पल्स हो भने एउटा हो सलाइभरी ग्ल्यान्ड जुन चाहिँ सलाइभा थुक उत्पादन हुन्छ अर्को हो स्किनको है स्किन ग्ल्यान्ड भन्नाले अब हामीले जति पनि यो सेबेसियस ग्ल्यान्ड भन्छ सेबेसियस ग्ल्यान्ड अर्को हो तपाईँको यो स्वेट ग्ल्यान्ड स्किनको कुरा आउँदाखेरि स्वेट पसिना जुन चाहिँ उत्पादन हुन्छ नि सो सबै यो केसमा आयो तपाईँको एक्जोक्राइन अथवा एक्जोक्रिन ग्ल्यान्डको उदाहरणहरू यो भयो सो तपाईँलाई सोध्छ नेम टु एक्जोक्राइन ग्ल्यान्ड्स भन्दा के लेख्नु पर्यो स्वेट ग्ल्यान्ड्स सलाइभरी डाइजेस्टिभ ग्ल्यान्ड्स लेख्दा पनि भयो है अथवा सेबेसियस ग्ल्यान्ड्सहरू पनि तपाईँले लेख्नु सक्नुहुन्छ सो यो याद गर्नुहोस् है सो टु डिफरेन्सेस बिट्विन एन्डोक्रिन ग्ल्यान्ड्स एन्ड एक्जोक्राइन अथवा एक्जोक्रिन ग्ल्यान्ड्सको इक्जाम्पल्स पनि आफ्नो आफ्नो लिइराख्यो र पछि हामी यहाँ बुझ्छौँ यो प्रायः जस्तो पिनल ग्ल्यान्ड सायद छैन थाइमस पनि छैन र अरू चाहिँ हामीले यहाँ माध्यमिकको सिलेबसमा यसलाई लिएको छ सो वी हेभ टु स्टडी द्याट र वी मुभ टु द नेक्स्ट स्लाइड सो एन्डोक्रिन सिस्टम र एन्डोक्राइन पश्चात अब हर्मोन्स अघि भनिहाल्यो बायोकेमिकल मेसेन्जर्स भनेर स्ट्रेट अवे इन्टु द ब्लड स्ट्रिम त्यो पनि यहाँ बारम्बार यही कुरा म गरिरहन्छु र लास्टमा टार्गेट अर्गनमा गएर चाहिँ त्यसले काम गर्छ र वाट आर द मेन फङ्सन्स अफ हर्मोन्स हर्मोन्सको मेन फङ्सन्स के हुन्छ अघि नै हामीले भनिहाल्यो लिभिङ बडीमा जति पनि मेटाबोलिक एक्टिभिटिजहरू छ जति पनि अरू गतिविधि छ जस्तै ब्लड प्रेसर बढ्छ हार्टबिट बढ्छ तपाईँको मुड भयो तपाईँको स्लिप प्याटर्नहरू भयो सबै कन्ट्रोल केले गर्छ हर्मोन्सले गर्छ र प्रथममा गुज बम्प यो सायद विद्यार्थी वर्गलाई तपाईँ अनुभव गर्नुभएको छ खुसी हुँदा अथवा भय हुँदा डर हुँदा जिरिङ जिरिङ हुन्छ हुँदैन काँडा आउँछ नि होइन जिरिङ जिरिङ हुँदा सो त्यसलाई हामी के भन्छौँ गुज बम्प्स के हो त्यो गुज बम्प भनौँ यो गुज बम्प ल्याउने पनि हर्मोनै हो त्यो हर्मोनको नाम हो एड्रिनलिन के हो एड्रिनलिन त्यो हर्मोनको नाम के अरे एड्रिनलिन र नर्भस सिस्टमको सिम्पथेटिक नर्भस सिस्टम भन्छ जसले चाहिँ तपाईँको यो जति पनि डर लाग्दाखेरि खुसी हुँदा टेन्सन हुँदाखेरि यो सिम्पथेटिक नर्भस सिस्टमले काम गर्छ स्ट्रेस सिचुएसनतिर इमर्जेन्सीतिर आपतकालीन स्थितितिर सो एड्रिनलिन जुन चाहिँ एड्रिनल
मेड्युलाबाट यो उत्पादन भएको हो। एड्रिनल पनि अघि देखिहाल्यो, अलिक हामी ब्याक गऱ्यो भने त्यहाँ देख्न सक्छौँ। एड्रिनल हामी देख्दैछौँ, इट इज राइट अबभ द किडनी मात्रै हुन्छ यो। सो किडनी मात्रै दुईवटा त्यो छ, त्यसलाई के भन्छ एड्रिनल ग्ल्यान्ड। सिन्स इट इज सिचुएटेड अबभ द किडनीज त्यसलाई सुप्रारिनल ग्ल्यान्ड पनि भन्छ, एक्जाममा आउन सक्छ। व्हाट आर सुप्रारिनल ग्ल्यान्ड्स भन्ने बित्तिकै कन्फ्युज हुनु भएन। के भनेको त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एड्रिनल ग्ल्यान्ड। केलाई भनेको एड्रिनल ग्ल्यान्ड। इट इज अ भेरी भेरी इम्पोर्टेन्ट ग्ल्यान्ड विच इज अ पार्ट अफ द एन्डोक्रिन ग्ल्यान्ड सिस्टम अन्तर्गत। र फेरि यता स्लाइडको यता आउँदा त्यो गुज बाउन्समा चाहिँ त्यो दुईवटा चिज आयो है, एड्रिनलिन hormone secreted by the adrenal gland situated right above the kidneys, र अर्को nervous system sympathetic nervous system, अर्को हुन्छ parasympathetic nervous system भन्छ। यो दुईटा मिलेर चाहिँ autonomic nervous system भन्छ, त्यो पछि पढ्छ हामी। तर यो दुईटा कुरा चाहिँ याद गर्नुभयो। गुज बम्स भनिहाल्यो जसरी चाहिँ काँडा आउनु, कति बेला when absolutely happy, when very sad, ecstasy है, fear डर हुँदाखेरि, एङ्जाइटी। अहिले कोभिड-19 को कुरा गर्दाखेरि अहिले के छ भने कोभिड-19 एङ्जाइटी भन्नु मतलब यो भाइरसले भन्दा पनि कोरोना भाइरसले भन्दा पनि त्यो विषयमा नचाहिँदो साहित्यले चाहिँ हाम्रो टाउको खाइरहेको छ होइन। सो त्यति बेला एड्रिनलिनले पुरा उत्पादन हाम्रो शरीरमा भइरहेको छ र भए एक प्रकारको डरमा हामी बसिरहेको छौँ। र गुज बमको कुरा भयो, त्यसपछि अब हाम्रो शरीरमा ब्लड सुगर लेभल भन्छौँ नि हामीले, वास्तवमा ब्लड सुगर भन्नाले त्यो ग्लुकोजको लेभल कुरा गरेको हो। जहिले पनि त्यो एउटा स्ट्यान्डर्ड नर्मल लेभलमा हुनु पऱ्यो नि, र त्यसलाई पनि निर्देशित गर्ने रासायनिक उत्पादन भएका जिनिसहरू जसलाई हामी हर्मोन्स भन्छौँ। अब ग्लुकोज लेभल ब्लडमा एउटा सठिक ढङ्गमा त्यहाँ बसिरहनु हो भने चाहिँ दुईवटा किसिमको हर्मोन्स त्यहाँ देखा पर्छ। एउटा हो ब्लड ग्लुकोज लेभल लोरिङ हर्मोन्सहरू, जसमा दुईवटा हामी कुरा गर्नु सक्छौँ, इन्सुलिन र सोमाटोस्ट्याटिन भन्ने हर्मोन छ। अब एक्जाममा आउँछ है, नेम टु ब्लड ग्लुकोज लोरिङ हर्मोन, के अरे नेम टु ब्लड ग्लुकोज लोरिङ हर्मोन भयो भने चाहिँ नानी हो तपाईँहरूले के लेख्नु, इन्सुलिन र सोमाटोस्ट्याटिन। र इन्सुलिन कुरा गर्दाखेरि कहाँ आउँछ हामी, प्यानक्रियसको कुरा आउँछ। कहाँ आउँछ, प्यानक्रियस। र यो कुरामा डायबिटिजको कुरा पनि पछि आउँछ, डायबिटिज इन्सिपिडस, डायबिटिज मेलिटसको कुरा यहाँ आउँछ। र इन्सुलिन, सो इट्स सिक्रेटेड फ्रम द बीटा cells of the islets of Langerhans in the pancreas. It is secreted from के अरे, islets of Langerhans of pancreas. याद गर्नु पर्यो, बी सेल्स अथवा बीटा सेल्सले चाहिँ उत्पादन गर्छ इन्सुलिन। र इन्सुलिनले चाहिँ नर्मल सिचुएसनमा के गर्छ भने तपाईँको ब्लड सुगर अथवा ब्लड ग्लुकोज लेभललाई घटाएर नर्मल लेभलमा ल्याउँछ नि है। सो यो दुईवटा कुरा भयो। अरू साथसाथमा अर्को छ जसले चाहिँ ग्लुकोज अथवा सुगर लेभल तपाईँको ब्लडमा बढाउँछ, र त्यो त्यसमा एउटा आयो ग्लुकोगोन। यो चाहिँ अल्फा सेल्सबाट, अल्फा सेल्स अफ द आइलेट्स अफ ल्याङ्गरहन्स एन्ड प्यानक्रियसबाट उत्पादन हुन्छ तपाईँको ग्लुकोगोन। त्यसरी अरू पिट्युटरी ग्ल्यान्ड्स सिक्रेट गरेको हर्मोन एसिटिएच, एड्रिनोकर्टिकोट्रोपिक हर्मोन भयो, यो सबैले चाहिँ तपाईँको कर्टिसोल भयो, यो सबैले तपाईँको ग्लुकोज लेभल चाहिँ इन्क्रिज गराइदिन्छ। के गराउँछ, इन्क्रिज गराउँछ। तपाईँलाई त्यो क्वेसन आउन सक्छ, नेम अ हर्मोन द्याट इन्क्रिजेस द ब्लड ग्लुकोज लेभल इन द ह्युमन बडी भनेपछि तपाईँ के लेख्नु पऱ्यो, ग्लुकोगोन सिक्रेटेड फ्रम द अल्फा सेल्स of the islets of Langerhans in the pancreas. र अर्को पिट्युटरी ग्ल्यान्डले सिक्रेट गरेको हर्मोन्स एसिटिएच है, त्यो सबैले पनि तपाईँको त्यो ब्लड सुगर लेभललाई बढाउँछ। त्यो भयो, त्यो भयो। अब स्ट्रेस भन्ने अहिले अघि कुरा गर्दै थियो, कोभिड-19 को बेलामा समस्त संसारलाई ठुलो सङ्क्रमणले गर्दाखेरि ठुलो तनाव छ हाम्रोमा होइन। यहाँ आएको छ स्टुडियोमा, तर पनि हामीलाई तनाव छ। त्यसलाई चाहिँ कसरी अब कम्ब्याट गर्ने भने तनावबाट चाहिँ कसरी मुक्ति प्राप्त गर्ने भन्दा पनि त्यहाँ पनि हर्मोन्सकै खेल हुन्छ। विशेष रूपमा
एड्रिनलिन हर्मोन्स र कर्टिसोल हर्मोन्स अघि भनिहाल्यो एड्रिनलिन र कर्टिसोल हर्मोनले चाहिँ स्ट्रेसको सिचुएसनमा तनावको सिचुएसनमा यो उत्पादन हुन्छ र यसमा एउटा कुरा आउँछ एड्रिनलिन भन्दाखेरि यसले यो खालके एउटा रेस्पोन्स ल्याउँछ फाइट फ्लाइट अथवा फ्रीज रेस्पोन्स भन्छ यसलाई ओके सो एड्रिनलिन विशेष रूपमा यसलाई इमर्जेन्सी हर्मोन पनि भन्छ है अथवा स्ट्रेस हर्मोन पनि भन्छ र माध्यमिकमा आएको पनि छ सो इट विल कम एज लाइक दिस विच हर्मोन इज नोन एज द स्ट्रेस हर्मोन or the emergency hormone मा के लेख्नु पर्यो एड्रिनलिन जुन चाहिँ एड्रिनल ग्ल्यान्डबाट सिक्रिट हुन्छ एड्रिनल ग्ल्यान्ड फेरि दुई पार्टमा हुन्छ पछि हामी हेर्छौँ एड्रिनल मेड्युला र कर्टेक्सको कुरा आउँछ र कुनै भए हुने सिचुएसन अचानक कुनै यस्तो सिचुएसन आयो कि त्यो विरुद्ध तपाईँले फाइट गर्नु पर्यो विच मिन्स तपाईँले त्यो सिचुएसनलाई एक्सेप्ट गरेर तपाईँले त्यो काम गर्नुहुन्छ जस्तै स्टेजमा हामी फर्स्ट टाइम बोल्दैछौँ अरे त्यति बेला के प्रड्युस हुन्छ बडीमा एड्रिनलिन जब पनि तनाव हुन्छ एङ्जाइटी हुन्छ अथवा युफोरिया जब तपाईँ खुसी हुनुहुन्छ डर लागिरहेछ त्यो सिचुएसनमा यो एड्रिनलिन हर्मोन इज सिक्रिटेड यो बताउँदै थिएँ फाइट फ्लाइट फ्रिज यसलाई 3 Fs पनि भन्छ अब यो मा चाहिँ एड्रिनलिन उत्पादन हुन्छ तनाव भएको बेलामा खुसी भएको बेलामा स्टेजको उदाहरण दिँदै थिएँ सो इफ युर अन स्टेज फर द फर्स्ट टाइम अब तपाईँले फेस गर्नै भयो कि डराएर त्यहाँबाट भाग्यो भने त फ्लाइट भयो रनअवे फ्लाइट के हो रनअवे अर्को फ्रिज भन्यो तिनै अब फ्रिज भएर बस्यो सो यसलाई चाहिँ भन्छ तपाईँको फाइट फ्लाइट रेस्पोन्स सो तपाईँलाई सोध्नु सक्छ विच हर्मोन ब्रिङ्स अबाउट द फाइट फ्लाइट अर फ्रिज रेस्पोन्सेस भन्दा चाहिँ तपाईँले एड्रिनलिन यो चाहिँ जहिले पनि तपाईँलाई जब पनि टेन्सन हुन्छ स्ट्रेस हुन्छ सो सबै काम तपाईँको यसले गर्दा हुन्छ एड्रिनलिन हर्मोन त्यसलाई चाहिँ स्ट्रेस हर्मोन अथवा इमर्जेन्सी सो त्यो स्ट्रेस त्यो तनावबाट मुक्ति पाउने अथवा त्यसमा बस्ने पनि हर्मोनले गर्दा नै हुन्छ अर्को आए तपाईँको ब्लड प्रेसर कसरी ठिक लेभलमा यसले राख्छ त्यसमा पनि हर्मोन्सकै कुरा आउँछ एड्रिनलिनकै कुरा आयो र नन एड्रिनलिन हर्मोन्सहरू जसले चाहिँ तपाईँको ब्लड प्रेसरलाई इन्क्रिज गर्छ किनभने हार्ट बिट बढ्छ हृदय गति बढेको कारणले गर्दा ब्लड प्रेसर बढ्यो अर्को इम्पोर्टेन्ट हर्मोन छ एन्टिड्युरेटिक हर्मोन एन्टिड्युरेटिक हर्मोन भन्छ यसलाई सो यसलाई सिक्रिट इक्जाममा आउँछ नेम वाट सिक्रिट्स द एन्टिड्युरेटिक हर्मोन भन्दा तपाईँले त्यो भन्नु पर्यो हाइपोथालमस के अरे अहिले बुझ्छौँ हाइपोथालमस के हो सो हाइपोथालमस सिक्रिट्स द एन्टिड्युरेटिक हर्मोन र यसको स्टोर चाहिँ कहाँ हुन्छ अब हाइपोथालमस र ब्रेनमा जानु पर्यो हामीले ब्रेन स्ट्रक्चरमा हेऱ्यो भने सो हाइपोथालमस र यो तपाईँको पिट्युटरी ग्ल्यान्ड छेउछेउमा छ है त्यसो गरी हाइपोथालमसबाट एन्टिड्युरेटिक हर्मोन प्रड्युस भएपछि यो पिट्युटरी ग्ल्यान्डमा एक्चुअली स्टोर भएर बस्छ है त्यसो गर्दा यो कुरा आयो तपाईँको ब्लड प्रेसर पनि कसरी किडनीको फङ्सनहरूमा अलिकति फेरबदल गरेर ब्लड प्रेसर इन्क्रिज हुन्छ ओके एड्रिनलिन र नन एड्रिनलिन हर्मोन्सहरूले गर्दा र साथसाथै एन्टिड्युरेटिक हर्मोनले गर्दा सो ब्लड प्रेसर पनि सन्तुलित ढङ्गमा बस्नु हो भने यो हर्मोन्सले तपाईँको ठिक प्रकारले काम गरेको हुनु पर्यो ठिक प्रकारले त्यसलाई आफ्नो रासायनिक उत्पादन सठिक ढङ्गमा ल्याएको हुनुपर्छ र अर्को यहाँ आयो कन्ट्रोल अफ बिएमआर सो हाउ विल यु कन्ट्रोल बिएमआर एक्जाममा आउँछ है So what does BMR stand for? Basal metabolic rate. Basal metabolic rate. So metabolism त तपाईहरुले बुझ्नुहुन्छ क्लास 10 को विद्यार्थीहरु हुनुहुन्छ त अलिकति छोटोमा बुझाउँदा BMR भन्ने के हो भन्दाखेरि सो BMR इज अ सिचुएसन अब यो कति बेला यो हामी कुरा गर्छौं भन्दाखेरि यो रेस्टिङ तपाई अब रेस्ट गरिरहनु भएको छ तर तपाईको सास लिने प्रक्रिया सबै त्यता चलिरहनु पर्यो नि त सो यो रेस्टिङ एन्ड द बडी युजेस द एनर्जी टु क्यारी अन vital functions like breathing त्यसलाई हामी भन्छौं basal metabolic rate सो लो छ भने नेगेटिभ अर्थ बुझ्नु पर्यो
हाई छ भने ठिक प्रकारले गर्दैछ सो त्यसलाई पनि हामीले द बेसल मेटाबोलिक रेटलाई पनि कन्ट्रोल यसले गर्छ यसमा चाहिँ कुन चाहिँ हर्मोन आउँछ भन्दाखेरि थाइरोक्सिन सो थाइरोक्सिनलाई म्यानुफ्याक्चर गर्ने तपाईँको ग्ल्यान्ड हो थाइरोइड ग्ल्यान्ड जुन चाहिँ यहाँ नेक रिजनमा हुन्छ होइन सो थाइरोक्सिनले के गर्छ भने अक्सिजनको अपटेक बढाउँछ र बढाउनुको साथसाथै बेसल मेटाबोलिक रेट पनि बढ्छ र त्यो सकारात्मक हुन जान्छ तपाईँको शरीरलाई सो त्यो भयो तपाईँ कन्ट्रोल अफ बेसल मेटाबोलिक रेट र लास्ट फङ्सन अफ हर्मोन्स ग्रोथ अघि कुरा गरिहाल्यो र सिक्रिसन अफ रिप्रोडक्टिभ ग्ल्यान्ड्स जुन चाहिँ रिप्रोडक्टिभ ग्ल्यान्ड्स हाम्रोमा हुन्छ र त्यसले त्यहाँ कुरा आउँदाखेरि गोनाड्सको कुरा आउँछ नि सो गोनाड्स भन्दाखेरि फिमेलमा हो भने ओभरी मेलमा हो भने टेस्टस सो यो तपाईँको हो रिप्रोडक्टिभ रिप्रोडक्टिभ गोनाड्स अब यहाँनिर ग्रोथ गोनाडोट्रोफिक हर्मोन्सको कुरा आउँछ यहाँनिर केसको कुरा आउँछ गोनाडोट्रोफिक हर्मोन्स सो गोनाडोट्रोफिक हर्मोन्स भन्दाखेरि यहाँ यसले चाहिँ ओभरी र टेस्टिसको गतिविधिलाई सन्तुलित ढङ्गमा अघि बढाउँछ र यसमा दुई किसिमको छ FSH and LH follicle stimulating hormone so you can write it down what is the full form of FSH के अरे त्यो follicle stimulating hormone सो सायद त्यो ब्ल्याकबोर्डमा तपाईँले देख्नु पनि हुँदैन होला तर जसको अर्थ हुन्छ यो क्लास हेरेपछि लाइफ साइन्सको जुनै पनि विषय हेरेपछि अब किताब त खोल्नै परेपछि है सो त्यसमा त पाइहाल्नुहुन्छ सो फलिकल स्टिमुलेटिङ हर्मोन र LH भनेको लुटिनाइजिङ हर्मोन लुटिनाइजिङ हर्मोन सो लास्टको कुरा गर्दैछु रिप्रोडक्टिभ गोनाड्सको कुरा गर्दाखेरि ग्ल्यान्ड्सको कुरा गर्दाखेरि सो फलिकल स्टिमुलेटिङ हर्मोन गोनाडोट्रोफिक हर्मोनको कुरा गर्दा लुटिनाइजिङ हर्मोन लुटिनाइजिङ हर्मोन र जस्तै फलिकल स्टिमुलेटिङ हर्मोनले तपाईँको फिमेलमा ओभरीको साइज र वेट बढाउँछ र लुटिनाइजिङ हर्मोनले इट हेल्प्स इन द प्रोसेस अफ ओभुलेसन द्याट इज रिलिज अफ राइप एग्स फ्रम ओभरी र फलिकल स्टिमुलेटिङ हर्मोनले मेल्समा के काम गर्छ भन्दाखेरि इट हेल्प्स इन स्पर्माटोजेनेसिस फर्मेसन अफ प्रोडक्सन अफ मेल ग्यामेट्स सरल भाषामा भन्नु हो भने र लुटिनाइजिङ हर्मोनले चाहिँ इट विल टेल द लेडिक सेल्स अफ टेस्टिस टु प्रोड्युस टेस्टोस्टेरोन र यहाँ भन्नु बिर्सेछु जस्तै लुटिनाइजिङ हर्मोनले कुरा गर्दाखेरि यहाँ ग्राफिन फलिकल्स जुन चाहिँ हुन्छ ओभरीमा ग्राफिन फलिकल्स चाहिँ दुईवटा फिमेल हर्मोन सिक्रिट गर्छ एस्ट्रोजेन जसमा ई लगाउँदा पनि भयो ओ लगाउँदा पनि भयो एउटै हो अर्को हो तपाईँको प्रोजेस्टेरोन सो इक्जाममा आउन सक्छ नेम टु फिमेल रिप्रोडक्टिभ अथवा हर्मोन्स सेक्स हर्मोन्स भनौँ गर्दा कुरा आउँछ एस्ट्रोजेन अनि प्रोजेस्टेरोन त्यसरी नै मेलमा अघि भनिहालेँ लुटिनाइजिङ हर्मोनले इट विल सजेस्ट द लिडिक सेल्स इट विल सजेस्ट द लिडिक cells of testes to produce testosterone. Importance है. So name one male sex hormone. भन्ने के लेख्नु testosterone. So यसले नै गर्दा जुन चाहिँ masculinity भन्छ अहिले मर्दपन पनि यसले गर्दा आएको इट हेल्प्स बिल्डिङ अफ मसल्सहरू जुन चाहिँ बडी बिल्डर चाहिँ गर्छ के गर्छ जसको टेस्टोस्टेरोन प्रोडक्सन राम्रो छ त्यो चाहिँ अब कम्प्लिट मेल भनौँ न असुविधा हुँदैन उसलाई र नेम टु फिमेल यो हर्मोन्स सेक्सुअल अथवा रिप्रोडक्टिभ हर्मोन्स भन्दाखेरि तपाईँले के भन्नु पऱ्यो एस्ट्रोजेन प्रोनाउन्सिएसन एस भयो एस्ट्रोजेन अथवा प्रोजेस्टेरोन सो सबै कन्ट्रोल गर्ने चाहिँ सन्तुलित ढङ्गमा अघि बढाउने चाहिँ हो तपाईँको हर्मोन्स र अब अघिल्लो विषय र अघिको यो हामीले भन्दै देखाएको मात्रै गुज बम्स भनेको यो जुन चाहिँ फिल हुन्छ नि तपाईँको खुसी हुँदा डर हुँदा टेन्सन हुँदा यो टेन्सनको पनि यो त्यो फाइट अर फ्लाइट रेस्पोन्सको यो एङ्गर जब रिस हुन्छ नि त्यसपछि सबै एड्रेनलिन हर्मोन्सहरूको उत्पादन हुन्छ र एनिमल हर्मोन्स अब यो छिटो छिटो यस
क्लासको अन्तिम क्षणतिर आइसकेको छौँ है। फेरि यो घडीमा अब बेसी दिनु पनि मिल्दैन, लेस इज मोर। अहिले चाहिँ कम्तीमा, किन टाउको दुखिरहेको बेलामा यो त अब यथार्थ दिने मात्रै यो प्रयास छ हाम्रो कि तपाईँहरू हाम्रो विद्यार्थीवर्गको चाहिँ पढ्ने क्रम चाहिँ नचुडोस् भनेर, त्यसलाई यथावत राख्नु मात्रै एउटा कोसिस हो हाम्रो। एनुअल हर्मोन सोर्स अघि भनिहालेँ, के पो सोर्स? एन्डोक्राइन अथवा एन्डोक्राइन ग्ल्यान्डको हो। मोड अफ ट्रान्सपोर्ट के हो? एन्डोक्राइन ग्ल्यान्डले रिलिज गरेपछि डक्ट छैन, यसकोमा थैलो छैन, स्ट्रेट अवे यसको प्रोड्युस हर्मोन्स इट विल मुभ इन्टु द ब्लड स्ट्रिम, र ब्लड स्ट्रिमले कहाँ लान्छ तपाईँको टार्गेट अर्गनमा। फङ्सन्स पनि भनिहालेँ, जति पनि बडीको फङ्सन्स छ, मेटाबोलिजम, मेटाबोलिक एक्टिभिटी छ तपाईँको, ग्रोथ, रिप्रोडक्टिभ एक्टिभिटी सबै कन्ट्रोल गर्ने हर्मोन चाहिँ हो एनिमल हर्मोन्स। फेट यो इम्पोर्टेन्ट चाहिँ हो, यसको भविष्य, यसको लास्टमा चाहिँ गएर के हुन्छ? फेट हर्मोन त काम गरिसक्यो, एकदम कम मात्रामा चाहिन्छ यो एनिमल हर्मोन्सहरू, र लास्टमा गएर चाहिँ इट विल बी डिस्ट्रोइड। इम्पोर्टेन्ट चाहिँ एक्जाममा आउँछ, वाट इज द फेट अफ एनिमल हर्मोन्स वन्स द फङ्सन इज ओभर भनेपछि तपाईँले लेख्नुपर्छ यो नष्ट हुन्छ, इट विल बी डिस्ट्रोइड, द्याट इज द फेट। र अघि कुरा गरिहाल्यो, बायोलोजिकल मेसेन्जर भनेको त्यही हो, उत्पादन भएर ब्लड स्ट्रिममा गएर टार्गेट अर्गनमा जाने हो। सो त्यो भयो तपाईँको त्यो। र एन्डोक्राइन ग्ल्यान्ड्स र सबै अघि हामी यो गरिसक्यौँ। सो नेक्स्टमा हामी जान्छौँ, र यो पनि हाइपोथालमस, अघि कुरा गर्दै यसो अलिकति भनिदिइहाल्यौँ अघि एन्टिड्युरेटिक हर्मोनको कुरा गर्दाखेरि। सो हाइपोथालमस यो चाहिँ तपाईँको जस्तै ब्रेन हेर्नुभयो भने 3 भागमा हुन्छ नि, अघिल्लो भागलाई फोर ब्रेन भन्छ, बिचकोलाई मिडल ब्रेन, र यो हाइन्ड ब्रेन, लास्टको चाहिँ के हो? हाइन्ड ब्रेन। यहाँनिर विभिन्न स्ट्रक्चर्सहरू देख्नु हुँदैछ। अघि भने हाइपोथालमस, इट इज एट द बेस अफ द फोर ब्रेन, भेरी क्लोज टु द पिट्युटरी ग्ल्यान्ड। र दुईवटा दे आर कनेक्टेड बाई अ स्ट्रक्चर नोन एज इन्फन्टिब्युलम। र यो दुईवटा बिचमा सम्पर्क जुन चाहिँ हुन्छ नि, हाइपोथालमसले जुन चाहिँ हर्मोन रिलिज गर्छ त्यो चाहिँ स्टोर कहाँ हुन्छ? पिट्युटरी ग्ल्यान्डमा। र हाइपोफाइसियल पोर्टल सिस्टम छ एउटा, दुईवटा बिचमा जुन चाहिँ ब्लड भेसल कनेक्सन छ, त्यसले गर्दा निरन्तर रूपमा यी दुई सम्पर्कमा हुन्छ। त हाइपोथालमस चाहिँ बुझिहाल्नुभयो कुन चाहिँ ब्रेनको कुन चाहिँ भागमा बसेको हुन्छ। सो अब यस विषयको अन्तिम क्षणमा हामी छौँ। एनिमल हर्मोन्सको हामी विद्यार्थीवर्ग हामी कुरा गर्दैछौँ, र जति पनि तपाईँको यो जस्तै यो मानिस अमेरिकन थिए रबर्ट वाडलो, 20 वर्षको उमेरमा उहाँ बिते, एकदमै हाम्रो चाहेको भन्दा बेसी हाइट हो नि त उहाँको। सो 8 फिट 11 इन्चेस उहाँको हाइट, र यो किसिमको हाइट उहाँको, यो पनि अब नर्मल होइन नि त, यो सबै के हो? जाइगेन्टिजम यसलाई भन्छ। यसलाई पनि कन्ट्रोल सबै केले गरेको? हर्मोनले गर्दा नै यस्तो भएको। यसको विपरीत हुन्छ ड्वार्फिजम भन्छ, त्यो पनि हाइपोसिक्रिसन भनेको कम मात्रामा त्यो हर्मोन सिक्रिट भयो भने चाहिँ त्यो स्थिति हुन्छ। सो रबर्ट वाडलोको कथासँग यस विषयलाई हामी अन्त गर्छौँ। तर अर्को क्लासमा, र एकछिन अर्को क्लासमा पहिला जाउँ, र अर्को क्लासमा चाहिँ पिट्युटरी ग्ल्यान्ड मात्रै जान्छौँ, जसलाई चाहिँ हामी मास्टर ग्ल्यान्ड भन्छौँ अघिल्लो क्लासमा। तर त्यसको अघि एउटा सानो भिडियो हेरेर यस क्लासबाट म बिदा लिन्छु। सूरजमणि प्रधान, स्वस्थ बस्नुहोस्, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, र घरमा बसेर केटिभी, मनी ट्रस्ट, हेडमास्टर्स एसोसिएसन, संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको यो विशेष प्रस्तुति तपाईँहरूले घरमै बसेर आनन्द लिनुहोस्। थ्याङ्क यू सो मच, एन्ड वी डु बिलिभ वी बिन सक्सेसफुल। र यो भिडियो हेरेर यसलाई हामी क्लोज गर्छौँ। So what are hormones? Well, hormones are chemical messengers that are released mainly by glands, and they travel in the bloodstream through all parts of the body to targeted cells. Hormones then tell these cells what to do. Water-soluble hormones bind to receptors on the surface of cells, and the message is delivered, and the cell does its duty. Fat-soluble hormones actually enter cells and bind to receptors once inside. Again, message delivered, and the cell does its duty. For example, glucagon is a hormone produced by the pancreas. After we eat, carbohydrates are broken down into glucose. The liver sends some of this glucose into the bloodstream to cells throughout the body.
The cells use this glucose as energy. The liver takes any extra glucose and stores it as glycogen, or as fat. As this glucose in the bloodstream gets used up by cells, the liver needs to release more. And this is where glucagon comes in. The pancreas releases glucagon hormones, which attach to receptors on liver cells. Glucagon tells the liver cells we need more glucose, and the liver cells convert the stored glycogen into glucose and release it into the bloodstream to keep those hungry cells fed. There are many different hormones in the body that have many different functions. There are hormones that help with blood pressure regulation, development of white blood cells in response to stress, regulation of water retention in the kidneys, and I could go on and on and on. But I think you get the picture. They're kind of important in the body. And that be the basics on hormones. So what are hormones?